नमस्कार। कृषि पेसाका सारथी, किसानको पेसा र जीवन सुधारका अनेक आयाम प्रस्तुत यस कार्यक्रममा यहाँलाई स्वागत छ। किसान कार्यक्रमको साथमा मेरो एग्रो प्राणी। दर्शकवृन्द, कृषि तथा पशुपालन र यससँग सम्बन्धित विकासका चरणहरू सरकारका अल्पकालीन, मध्यकालीन, दीर्घकालीन सोचमा प्राप्त भएका उपलब्धिलाई वर्ष 2073 कसरी मापन गर्न सकिएला, सामग्री समेटेका छौँ। कार्यक्रमको सुरुवातमा लागौँ उपलब्धि विश्लेषणतर्फ। यस किसान विशेष रिपोर्टका साथमा नेपाल चाइना एग्रिकल्चर सेन्टर। वर्ष 2073 कृषि क्षेत्रको आधुनिकीकरण एवं विकासका लागि उपलब्धिजनक बनेको छ। किसान आयोगको गठनलाई 2073 सालको उपलब्धिका रूपमा लिएको छ। 2073 साल कृषि विकास मन्त्रालय र कृषि विकास मन्त्रालय भन्नाले चाहिँ आम नेपाली जो कृषि क्षेत्रमा लाग्नुभएको छ, त्यो 66%भन्दा बढी उहाँहरू सबैको लागि र हाम्रो लागि पनि सुखद पक्षको रूपमा हामीले लिएका छौँ। 2073 सालमा नेपालमा विगत वर्षको तुलनामा धान उत्पादनमा वृद्धि भयो। 52,32,000 मेट्रिक टन धान उत्पादनले 2073 साल इतिहासमै सबैभन्दा धेरै धान फलेको वर्ष रह्यो। 2073 सालमा 23,00,000 मेट्रिक टन मकै उत्पादन भयो। गएको वर्ष 21,00,000 मेट्रिक टन उत्पादन भएको थियो। फलफुलमा नेपाललाई आत्मनिर्भर बनाउन 10 वर्षे फलफुल दशक कार्यक्रम यसै वर्षबाट सञ्चालनमा आएको हो, जसको पहिलो वर्ष 73 सालमा बिरुवा तयारीको वर्षका रूपमा काम गरियो। ग्रामीण अर्थतन्त्रको सुधार, कृषि व्यवसायीकरण, यान्त्रिकरणको विकासबाट पनि यो वर्ष उपलब्धिमूलक रह्यो। नेपालको संविधान 2072 को प्रावधानभित्र रहेर चाहिँ हामीले चाहिँ प्रत्येक प्रान्तहरूमा एक एकवटा सुपर जोन हुने किसिमले, प्रत्येक चाहिँ हाम्रा चाहिँ स्थानीय निकायहरूमा ब्लक पकेटहरू हुने किसिमले, अनि त्यस पछाडि जोनहरू हुने किसिमले जुन चाहिँ हामीले चाहिँ डिजाइन गरेर इम्प्लिमेन्टेसन लाग्यो, यो कृषिको नयाँ दिशा हो। यसले एउटा बाटो देखाउँछ, यो एउटा हाम्रो सुखद पक्ष हो। नेपालका नयाँ बालीको सम्भावना अध्ययनका कोडबाट वर्ष 2073 थप उपलब्धि देखिएनन्। 73 सालमा पशु आहारा, नस्ल सुधार, रोग नियन्त्रणका क्षेत्रमा कार्यहरू सफलतापूर्वक सम्पन्न भए। 550,000 भन्दा बढी संख्यामा कृत्रिम गर्भाधान, 75 जिल्लामा घाँसे बाली स्रोत केन्द्रको स्थापना, 50,000 डोज रेबिज खोप उत्पादन, 55,00,000 पिपिआर खोप उत्पादन हुनु पशुपन्छी विकास एवं सुधारका क्षेत्रमा भएका उपलब्धि हुन्। 2073 साललाई सरसर्ती हेर्दा हाम्रो लक्ष्य भनेको चाहिँ खास गरी हाम्रो मन्त्रालय स्थापना भएपछि जुन दुध, मासु र अन्डाको उसमा चाहिँ आत्मनिर्भरता हासिल गर्ने जुन लक्ष्य लिएको थियो त्यो अनुसार पहिलो वर्षमा हामी अन्डामा आत्मनिर्भर हुने भनेको, दोस्रोमा वर्षमा मासुमा र 3 वर्षभित्र तेस्रो वर्षमा चाहिँ हामी दुधमा आत्मनिर्भर हुने भनेर एउटा जुन परिमाणात्मक लक्ष्य पनि हामीले राखेका थियौँ, त्यो अनुसार चाहिँ हामी अगाडि बढिरहेछौँ। स्थानीय पशुपन्छी जातीय संरक्षण, उत्पादन बढाउनलाई भन्दा उत्पादकत्व बढाउन नस्ल सुधार कार्यक्रम राष्ट्रिय नीति मस्यौदा तर्जुमा भई स्वीकृतिका लागि मन्त्री परिषदमा पेश हुनु यस वर्षका उपलब्धि हुन्। पशु पत्शाला तथा मासु जाँच ऐन र पशु स्वास्थ्य तथा सेवा ऐन परिमार्जन नीतिगत व्यवस्थाका उपलब्धि हुन्। कास्की सुनसरीमा बर्ड फ्लू सफलतापूर्वक नियन्त्रण गरियो। पशु बीमा र व्यवसायिक कर्जा लगानी विस्तारको कोडबाट 2073 साललाई परिणाममूलक मान्न सकिन्छ। नेपाल सरकारले कृषि विकास रणनीति भनेर 20 वर्षीय जुन यो रणनीति लिएर आएको छ,
त्यसले चाहिँ खास गरी मूल्य श्रृङ्खलामा काम गर्ने ऊ चाहिँ अवधारणा राखेको छ र त्यसमा दुध र मासुको उत्पादन उत्पादकत्व बढाउने विषयहरू छ र त्यसको मूल्य श्रृङ्खला भन्नाले उत्पादनदेखि लिएर त्यसको बजारीकरण त्यसको प्रशोधन त्यसको उपभोग त्यो सबै समग्र पक्षमा चाहिँ त्यसलाई हेर्ने कार्यक्रम रहेको छ। पशुपक्षी पालन क्षेत्रले देशको कुल गृहस्थ उत्पादनमा पुर्याएको योगदान 11% रहेको छ। कुल कृषि गृहस्थ उत्पादनमा पशुपक्षी क्षेत्रको योगदान 26.8% छ। पशुजन्य उत्पादनमा अहिले दुधको उपलब्धता प्रति व्यक्ति प्रति वर्ष 70 लिटर छ। यो मात्रा गएको वर्ष प्रति व्यक्ति 64 लिटर थियो। 2072 सालमा नेपालमा प्रति व्यक्ति औसतमा 64 लिटर दुध उपलब्ध हुने गरी उत्पादन भएको थियो। मासुतर्फ प्रति व्यक्ति प्रति वर्ष 12 केजी उपलब्ध रहेको छ। एक व्यक्तिलाई एक वर्षमा 14 किलोग्राम मासु आवश्यक पर्छ। 2072 सालमा नेपालमा प्रति व्यक्ति औसतमा 11 किलोग्राम मासु उपलब्ध हुने गरी उत्पादन भएको थियो। औसतमा एक वर्षमा एकजना मानिसलाई 48 वटा अन्डा आवश्यक पर्छ। नेपालमा अहिलेको उपलब्धता प्रति व्यक्ति 45 वटा हो। 2072 सालमा नेपालमा प्रति व्यक्ति औसतमा 36 वटा अन्डा उपलब्ध हुने गरी उत्पादन भएको थियो। व्यापार तथा निर्यात प्रवर्तन केन्द्रका अनुसार अन्य बालीको तुलनामा भन्दा नगदे बालीमा केही राम्रो उपलब्धि हासिल भएको छ। आर्थिक वर्ष 2072-73 4.61 अर्ब अलैची निर्यात भएको थियो। चालु आर्थिक वर्षमा 2.21 अर्ब अलैची निर्यात भएको छ। यो आँकडा गत आर्थिक वर्षको प्रथम 7 महिनाको तुलनामा 19% कमी भएको हो। त्यस्तै आर्थिक वर्ष 2072-73 1.29 अर्ब मुसुरोको दाल निर्यात भएको थियो। चालु आर्थिक वर्षमा 60 करोडको मुसुरोको दाल निर्यात भएको छ। यो आँकडा गत आर्थिक वर्षको प्रथम 7 महिनाको तुलनामा 23% बढेको हो। त्यस्तै आर्थिक वर्ष 2072-73 जडीबुटी 1.24 अर्ब निर्यात भएको थियो। चालु आर्थिक वर्षमा 38 करोडको जडीबुटी निर्यात भएको छ। यो आँकडा गत 7 महिनाको तुलनामा 59% कमी भएको हो। अहिले हाम्रो एक्सपोर्ट इम्पोर्ट नै अब 7 महिनाको हिसाबले हेर्ने हो भने 42 अर्बको हामीले एक्सपोर्ट गरेका छौँ भने 557 अर्बको इम्पोर्ट छ। 1:13 भइसक्यो एक्सपोर्ट इम्पोर्टको रेसियो पनि। अब त्यसमा कृषिको हेर्ने हो भने 7 महिनाको हेर्दाखेरि पनि तपाईँको मैले बताउँदाखेरि अलैँची नै यो 7 महिनामा हामीले 221 अर्ब होइन 2.21 अर्ब 221 अर्ब भन्दाखेरि 221 करोड को एक्सपोर्ट गरेका छौँ। त्यही हिसाबले चिया 175 करोड र अदुवा चाहिँ नै अलिकति कम भएको स्थिति छ। यो 15 करोडमा झरेको छ अहिले 7 महिनामा। गत वर्ष धेरै राम्रो एक्सपोर्ट भएको थियो। पावर ट्रिलर मिनी ट्रिलर बिउ छर्ने उपकरणहरू बिउ रोप्ने उपकरणहरू कटाई उपकरणहरू कुट्ने उपकरणहरू 2073 सालमा भित्रिए। यसरी आयात गरिएका उपकरण तथा सामग्रीहरू 3 अर्ब रुपियाँ भन्दा माथिको रकम बराबरका थिए। उद्योगवाणी महासङ्घको कृषि उद्यम केन्द्र जुन एउटा कृषि क्षेत्र हेर्ने नेपालमा कृषिमा व्यावसायिकता ल्याउने मा निजी क्षेत्रको सक्दो योगदान पुर्याउने भन्ने उद्देश्यले स्थापित यो संस्था हो। कृषि उद्यम केन्द्र एग्रिकल्चर डिभिजन हो र हामी यही उद्देश्य अनुरूप नेपाल सरकारका कृषि विकास मन्त्रालय लगायत उद्योग मन्त्रालय र वाणिज्य मन्त्रालयसँग कृषिसँग सम्बन्धित कार्यक्रमहरूमा बृहत कार्यक्रमहरूमा बहुपक्षीय दातृ संस्थाहरूबाट सहयोगमा सञ्चालित आयोजनाहरूमा हामी पार्टनर इम्प्लिमेन्टिङ पार्टनर अथवा कार्यान्वयन पक्षको रूपमा नेपाल सरकारसँग काम गरिआएका छौँ। 4-5 वटा ठुला परियोजनाहरू छ। यसमा मैले निवेदन गर्न चाहेँ एउटा हिमाली भन्ने परियोजना छ, हाई माउन्टेन लाइभलीहुड इम्प्रुभमेन्ट प्रोजेक्ट। यो
एसएल विकास बैंकको सहयोगमा नेपाल सरकार पशु पक्षी विकास मन्त्रालयले सञ्चालन गरेको परियोजना यसमा पशु विभाग र हामी नेपाल उद्योग वाणिज्य महासंघ यसको कार्यान्वयन पक्षको रूपमा हामी कार्यरत छौँ। कृषिलाई व्यवसायमा रूपान्तरण गर्नका निम्ति कृषि उद्यम केन्द्रले काम गर्यो। विगत वर्षसँग 2073 साललाई तुलना गर्दा अदुवा र अलैची प्रशोधन तथा बिक्री वितरणमा सफलता प्राप्त भएको देखिन्छ। 2073 सालमा सरकारको अनुदान र किसानको संयुक्त लगानीलाई सञ्चालन गरिएका क्षमता अभिवृद्धि तालिम र चारवटा परियोजनामा हिमाली प्रोजेक्टका कार्यक्रमले लक्षित समूहमा उपलब्धिमूलक मान्न सकिन्छ। र यो अहिलेको यो दुई चार वर्षदेखि नै बिस्तारै यो ग्रोइङ आए भइरहेछ र यो अहिले सानो मिसिनहरूको चाहिँ धेरै व्यापक चाहिँ कृषिमा चाहिँ अहिले भनौँ न प्रयोग भइरहेछ र त्यो सँगसँगै 2073 अभियसली अलि राम्रै छ। 2073 सालमा सम्पन्न भएको मेला तथा प्रदर्शनीमा बृहत अन्तर्राष्ट्रिय कृषि प्रदर्शनी, तेस्रो राष्ट्रिय मत्स्य महोत्सव तथा परिकार प्रतियोगिता, तेस्रो अन्तर्राष्ट्रिय फ्लोरा एक्सपो, छैठौँ नेपाल अन्तर्राष्ट्रिय व्यापार मेला प्रमुख हुन्। प्राप्त उपलब्धिबीच कृषि तथा पशुपक्षी विकासका क्षेत्रमा वर्ष 2073 चुनौती शून्य रहने कुरै भएन। देश सङ्घीय संरचनामा गइसकेपछिको सन्दर्भमा केन्द्र, क्षेत्र, जिल्ला हुँदै सेवा केन्द्र मार्फत हुने काम अब स्थानीय तहमा कसरी पठाउने? जनशक्ति, स्रोत साधन हस्तान्तरण तथा क्रमागत योजनाको निरन्तरताको र समाधान खोजी कार्य यस वर्षका चुनौती थिए। कृषिमा पर्याप्त स्रोत र सम्भावना हुँदाहुँदै पनि नेपालमा कृषि अझै व्यावसायिकतामा आउन सकेको छैन। कृषिमा व्यावसायिकता आउने हो र खाद्यान्नदेखि तरकारी खेतीसम्ममा उपभोग्य वस्तु आयातमा कमी ल्याउनुपर्छ, जसका लागि कृषि तथा पशुपक्षी उत्पादनमा वृद्धि हुनु जरुरी छ। यस कुराबाट वर्ष 2073 साललाई उपलब्धिजनक वर्षका रूपमा लिन सकिन्छ। प्राप्त सफलतालाई कृषि उत्पादनको आयातलाई प्रतिस्थापन गर्न सरकार, निजी क्षेत्र, किसानले वर्ष 2073 सिकाइका रूपमा हेरेर प्राप्त उपलब्धिमा हर्ष मान्न जरुरी देखिन्छ, जसले आगामी वर्षमा थप सुधारका कार्य गर्न प्रेरणा मिल्न सक्छ। यस किसान विशेष रिपोर्टका साथमा नेपाल चाइना एग्रिकल्चर सेन्टर। दर्शकबिन, सरकारका काम किसान मैत्री भएनन् भन्ने गुनासो पटक पटक दोहोरिने गुनासो हो। यसै सन्दर्भमा नेपालमा पशु तथा पशुजन्य खाद्य वस्तुको उत्पादन, प्रशोधन र बजारीकरणमा सरकारका कार्यक्रमलाई केन्द्रमा राखेर हामी कुराकानीमा जुटेका छौँ। आजको कुराकानीमा सहभागी हुन पशु उत्पादन निर्देशनालयका कार्यक्रम निर्देशक केशव अछामी हाम्रो स्टुडियोमा आउनुभएको छ। आउनुहोस्, उहाँसँग केही कुराकानी गरौँ। कार्यक्रममा स्वागत छ। हस्, नमस्कार। पशु उत्पादन निर्देशनालय के हो र यसले पशु विकासको क्षेत्रमा के कार्यहरू गरिरहेको छ? पशु उत्पादन निर्देशनालय पशु पक्षी विकास मन्त्रालय अन्तर्गत हाम्रो पशु सेवा विभाग र पशु सेवा विभाग अन्तर्गत पशु उत्पादन निर्देशनालय, पशु स्वास्थ्य निर्देशनालय, पशु पक्षी बजार प्रबन्धन निर्देशनालय, पशु सेवा प्रसार तथा तालिम निर्देशक चारवटा निर्देशनालय पर्छन्। यिनीहरूको त्यसमध्येको एउटा निर्देशनालय पशु उत्पादन निर्देशनालय भयो र पशु उत्पादन निर्देशनालय चाहिँ नि देशको पशु उत्पादन सम्बन्धी कार्यक्रमको नीति निर्माण, कार्यक्रम तर्जुमा कार्यान्वयनको सम्बन्धमा पशु सेवा विभाग मार्फतलाई चाहिँ नि प्राविधिक नीतिगत सल्लाह सहयोगी रूपमा चाहिँ यो काम गर्छ यसले। र जिल्लामा पनि सञ्चालित कार्यक्रमहरूलाई पशु विभागबाट जुन 75 जिल्लामा हाम्रो कार्यक्रमहरू जान्छ देशभरि नै, त्यसलाई चाहिँ प्राविधिक कार्यक्रम एउटा निर्देशक, एउटा सहयोगी निकायको रूपमा यसले काम गर्छ। जति पनि कार्यक्रमहरू अगाडि बढाउनु भएको छ, किसानहरूले त्यति आत्मसात गरिरहेको पाइँदैन। अब यसो छ,
अब हामीले हाम्रो विभागबाट पशु उत्पादन निर्देशालय मार्फत तर्जुमा गराइएको काम गरेको कामहरू जुन अब पशु प्रजनन सम्बन्धी कार्यक्रम छ, जस्तो पशुको नस्ल सुधार अनि बाख्राको नस्ल सुधार, भेडाको नस्ल सुधार, गाई भैँसीको नस्ल सुधार, त्यो नस्ल सुधारका प्राकृतिक गर्भधान चाहिँ नि र कृत्रिम गर्भधान दुवै माध्यमबाट गरिएको छ र कृत्रिम गर्भधान गाई भैँसी र अहिले भेडा भेडामा थोरै मात्र छ, बाख्रामा सुरु गरेको छ, अलिकति भेडाको तुलनामा अलिकति बढी गाई भैँसीमा बढी छ र यो अरू जनावरमा पनि अब बङ्गुरमा भर्खर अलि सुरुवात गरिएको अवस्था छ कृत्रिम कृत्रिम गर्भधान मार्फत जुन चाहिँ नस्ल सुधार गर्ने अभियान, त्यो कार्यक्रमहरू हाम्रो अभियानको रूपमा चाहिँ 45 जिल्लामा हामी गरेका छौँ भने अलिकति 65-66 जिल्लामा चाहिँ सामान्य रूपमा काम गर्दैछौँ भने केही जिल्ला अब बाँकी 15 जिल्लामा 66 जिल्ला गइसकेपछि बाँकी जिल्लाहरूलाई चाहिँ ऋतुगत रूपमा अब केही सेवा पुऱ्याउने त्यो प्रा कृत्रिम गर्भधानबाट पनि नस्ल सुधार गर्ने काम गर्दैछौँ, त्यस्तै प्राकृतिक रूपमाबाट पनि उन्नत चाहिँ जातको चाहिँ के अरे राम्रो साडी वितरण गर्ने जहाँ कृत्रिम गर्भधान गर्न सकिँदैन राम्रो उनको लागि भेडा वितरणहरू छन्, त्यस्तै पश्मिनाको चाहिँको लागि चाहिँ त्यही खालको च्याङ्राको कुरा कार्यक्रमहरू छन्, नस्ल सुधार कामहरू भइरहेछन् भने पशु आहारको लागि पनि अब पशुपालनको लागि पशु आहार नभई नहुने एकदमै आहारको चाहिँ नि एकदमै कमी भएको अवस्था छ, त्यही भएको हुनाले त्यो चाहिँ उत्पादनको नस्ल सुधारको साथसाथै आहारको पनि विकास नगरिकन पशुले उत्पादन राम्रो पशु पन्छीले उत्पादन दिन नसक्ने भएको हुनाले आहारको कार्यक्रम पनि त्यस्तै देशव्यापी रूपमै छ भने पर्यो र कृत्रिम गर्भधान जाँदा सञ्चालित छ पशु आहारको पनि मोटामोटी त्यहाँ सँगसँगै गएको छ र अभियानको रूपमा त्यो छ भने त्यस्तै अरू सेक्टरका जस्तै अरू क्षेत्रबाट निर्देशन जाने कार्यक्रम पनि सँगसँगै गएको अवस्था छ, त्यस्तै बङ्गुरको राष्ट्रिय अभियानको कार्यक्रम छ, बाख्राको राष्ट्रिय बाख्रा प्रबन्धन कार्यक्रमहरू छन्, यस्ता कार्यक्रमहरू चाहिँ एउटा कृषकलाई डाइरेक्ट विशेष अनुदानको रूपमा जाने खालका कार्यक्रमहरू पनि छ, जस्तो तपाईँको